हुन्छ एउटा मात्रै भयो भने चाहिँ क्लिक गर्नु हाम्रो कोठेबारी च्यानलमा स्वागत छ र आज पनि हामीले चाहिँ यो वर्ल्ड कप फिफा वर्ल्ड कपको के भन्छ टिकटक कटाएको थियौँ कि त्यसको त्यसमा चाहिँ अस्ति हामीले एकछिनै बेल्जियम भर्सेस क्रोसियाको चिट्ठा कटाएको थियौँ त्यसको सबै चिट्ठाहरू पनि काटिसकेको थियो तर त्यो बेल्जियम भर्सेस क्रोसियाको चाहिँ कुनै गोल हुन सकेन र फर्स्ट गोलको सेकेन्ड गोल अनि येल्लो कार्डको तिनवटा प्राइस राखिदिएको थिएँ मैले तर त्यो कसैले पनि पाउन सकेन खालि येल्लो कार्डको 19 नम्बरले यहाँ हेर्नुहोस् 19 बालको राईले प्राप्त गर्नुभएको थियो र त्यो चाहिँ उहाँलाई यो प्रदान गरिँदैछ रसियाको गोल नहुँदाखेरि चाहिँ फेरि हिजो कोरिया भर्सेस पोर्टुगलको हुँदाखेरि चाहिँ पोर्टुगलले कोरियाले 2 गोल पोर्टुगलले 1 गोल है गरेको थियो र त्यसमा चाहिँ फर्स्ट गोल चाहिँ 21 नम्बरले गरेको थियो र 21 नम्बर चाहिँ कसलाई परेको थिएछ भने कसलाई राममती राई मेरो बुढी मान्छेले फेरि पनि सेकेन्ड गोलको लागि चाहिँ सेकेन्ड गोल चाहिँ कसले प्राप्त गर्नुभएको छ भने सेकेन्ड गोल चाहिँ कोरियाको 19 नम्बरले नै हालेको थियो जसले येल्लो कार्डमा पाएको थियो यो प्राइस होइन देखाउनुहोस् त येल्लो कार्डको चाहिँ यो पाउनु भएको थियो उहाँले फेरि उहाँले नै यस्तो डबल भाग्यो आज चाहिँ अर्जेन्टिना भर्सेस अस्ट्रेलियाको खेला हुँदैछ राति 12:30 र त्यसमा पनि चिट्ठा कटाइँदैछ र सबसे पहिला चाहिँ पाउनेहरूले काट्नु पर्यो एक एकवटा चाहिँ लक्ष्मीले भनेको अब त्यही काट्यो अब कति नम्बर रहेछ खै हेर्दै कति नम्बर रहेछ जुनै टिमले काट्दामा त बोथ साइडै हो अर्जेन्टिनाले हाले पनि भयो फर्स्ट गोल अस्ट्रेलियाले हाले पनि भयो खुल्लै छ हौ आर काकी लेख्दैछु 23 नम्बर लु तपाईँले कुन चाहिँ काट्नुहुन्छ कुन चाहिँ काट्दा कति कति र हिजोको फिफा वर्ल्ड कपको कुन कुन टिम थियो अर्जेन्टिना र पोल्यान्ड है अर्जेन्टिना र पोल्यान्डको टिकट हामीले चिट्ठा कटाएकोमा चाहिँ नम्बर 20ले होइन नम्बर 20ले प्राइज पाउनु भएछ र
अस्तिको दिन जुन चाहिँ हामीले अर्जेन्टिना र ए अर्जेन्टिना होइन कतार र कुन चाहिँ कतार र उसको नेदरल्यान्ड नेदरल्यान्डको पटाकोमा पनि आठ नम्बरले हालेको थियो सोनिया तामाङ सुब्बाले फेरि हिजोकोमा पनि सोनिया तामाङ सुब्बाले नै पाएछ र उहाँको प्राइज चाहिँ थियो दुध धुने बाल्टी स्टिलको बाल्टी र यो चाहिँ थपडी मारेको आव्या छोरी आव्या सुब्बाले रन गर्दैछ उता फर्केर भन थ्याङ्क यू आज पनि हाम्रो हिजोको अर्जेन्टिना भर्सेस अस्ट्रेलियाको खेल खेलाएको थियौँ र त्यसमा पनि फर्स्ट गोल लाएर मेस्सीले फर्स्ट गोल लाएर दस नम्बर पाउनु भएको थियो यहाँ हाम्रो नाना सुदेशना राईले उता हेरेर नमस्ते भन्नु नमस्ते ए उहाँले चाहिँ यो प्राप्त गर्नुभएको छ फर्स्ट गोल लाएर कस्तो लाग्यो अन्त पाएर खुसी अन्त अरू लागेन कतारमा गएर हेरे जस्तो लागेन कतारमा त भन्नु कतारमा त होइन निन्द्रा त्यस्तो त कहिले हुन्थ्यो ल अब उहाँले पाउनु भएको छ यो फर्स्ट प्राइज ए फर्स्ट गोलको प्राइज चाहिँ कति नम्बरले दस नम्बरले त्यसरी नै मैले चाहिँ तिनवटा प्राइज राखेको थिएँ होइन यो फर्स्ट गोलको भयो अर्को सेकेन्ड गोल अनि येल्लो कार्डको पनि राखेको थिएँ सेकेन्ड गोल चाहिँ प्राप्त गर्नुभएको